बेड नम्बर 8 मा कञ्चन तिमलसिनालाई राखेको यहाँ बोर्डमा रहेछ आइसियु बिरामी तालिका भनेर लेखेको छ कञ्चन तिमलसिना भने उहाँले कस्तो छ सर कञ्चन तिमलसिनाको स्वास्थ्य अवस्था कञ्चन तिमलसिनाको स्वास्थ्यको अवस्था उहाँलाई अहिले अक्सिजन दिएको छ कि छैन यतिकै फेरिराख्नु भएको छ सबै कुरा त भन्न सकिँदैन अझै पनि 50-50% को चाहिँ उसमा चाहिँ हामी बस्न सक्छौँ जस्तो लाग्छ म अहिलेको प्यारामिटरहरू हेर्दाखेरि 12-11-12 दिनसम्म आइसियु बस्दाखेरि सुती राख्दाखेरि विभिन्न किसिमका अरू इन्फेक्सनहरूले नि आक्रमण गर्ने कारणले गर्दाखेरि निमोनियाहरू पनि देखिएको कारणले अलिकति जटिल हुन्छ कि भन्ने हो तर दर्शकमान बाबु नमस्कार अनि हार्दिक स्वागत छ म अर्जुन बिष्ट यतिखेर सबैको चासोको विषय बनिरहेको छ कञ्चनको स्वास्थ्य अवस्था कञ्चन अहिले कस्तो अवस्थामा छन् र कञ्चनलाई के हुन्छ धेरैको जिज्ञासाको विषय यही हाम्रो मनमा पनि छ त्यही भएर हामी अहिले आइसोलेसनमा आइपुगेका छौँ जसभित्र कञ्चन तिमलसिनालाई राखेको छ र कञ्चन तिमलसिनाको स्वास्थ्य अवस्था के छ कञ्चन तिमलसिनाको उपचारमा खटिएका डक्टरले के भन्छन् हामी प्रत्यक्ष आइसोलेसनमा गएर भित्र बुझ्ने कोसिस गर्नेछौँ र डक्टरले के भन्छन् त्यो पनि बुझ्ने कोसिस गर्दैछौँ भिडियो अन्तिमसम्म हेर्नुहोला भिडियो हेर्दा तपाईँको मनमा के लाग्छ र कञ्चन तिमलसिनालाई के भन्न चाहनुहुन्छ आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला दर्शक महानुभावहरू यतिखेर हामी चितवन जिल्लामा रहेका छौँ चितवन जिल्लाको भरतपुर अस्पतालमा रहेका छौँ हामीसँग चितवन जिल्लाको भरतपुर अस्पतालको निमित्त प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जगन्नाथ तिवारी हुनुहुन्छ जुन पछिल्लो समय कञ्चनको स्वास्थ्य अवस्थाबारे जानकारी गराउँदै हुनुहुन्छ के छ पछिल्लो समय कञ्चन तिमलसिनाको स्वास्थ्य अवस्थाबारे भन्ने हामी बुझ्न गइराखेका छौँ सर्वप्रथम डाक्टर साहबलाई स्वागत छ हुन्छ धन्यवाद पछिल्लो समय कञ्चन तिमलसिनाको स्वास्थ्य अवस्थालाई लिएर निकै सबैको चासो बढेको छ धेरैले चिन्ता व्यक्त गर्नुभएको छ यतिखेर आधिकारिक रूपमा अझै पनि कञ्चन तिमलसिनाको स्वास्थ्य अवस्था कस्तो छ भनेर बाहिर आइसकेको अवस्था छैन कस्तो छ सर कञ्चन तिमलसिनाको स्वास्थ्य अवस्था कञ्चन तिमलसिनाको स्वास्थ्यको अवस्था केही सुधारिएको अवस्था छ अहिले चाहिँ हिजो मात्र मैले चाहिँ आइसियुमा गएर हेर्दाखेरि उहाँ चाहिँ भेन्टिलेटरमै हुनुहुन्थ्यो तर आजदेखि चाहिँ हामीले उहाँलाई चाहिँ भेन्टिलेटरबाट निकालेका छौँ उहाँको आफ्नै रेस्पिरेसनमा चाहिँ आफै श्वास प्रश्वास फेरिराख्नु भएको छ र औषधिकोहरू पनि जुन चाहिँ हामीले त्यो विषलाई मार्ने दबाउने औषधिहरू जुन दिएका थियौँ त्यो औषधिको मात्रा पनि घटाउँदै लगाएका छौँ भनेपछि पहिलेभन्दा केही सुधार भएको अवस्था चाहिँ अहिले हामीले पाएका छौँ पछिल्लो समय हामीले कञ्चनका आफन्तहरूसँग बुझ्दा र बाहिर यसो मिडियाहरूतिर हेर्दा चाहिँ उहाँको बच्ने सम्भावना 5% मात्रै छ अझै पनि त्यसरी अब विश्वस्त भइसक्ने अवस्था आइसकेको छैन भनेर हामीले सुनेका छौँ यो चाहिँ के हो सर सत्य हो अब यो कस्तो हो भने यो 20 आज 11 दिन भइसक्यो होइन 11 दिन भइसकेपछि 20 जुन असरहरू हुन्छ यो चाहिँ अलि लामैसम्म जुन मेटासिट हो जुन ओपी पोइजनिङ भन्छौँ हामीले अर्गानोफोस्फोर पोइजनिङ यसको चाहिँ असर चाहिँ अलि लामै समयसम्म रहने भएको कारणले गर्दाखेरि ठ्याक्कै भन्न त गाह्रो छ तर सुरुवाती अवस्थादेखि हेर्दै जाँदाखेरि हिजोसम्मको अवस्था हेर्दाखेरि पनि धेरै नै क्रिटिकल थियो तर आज चाहिँ जुन आर्टिफिसियल रेस्पिरेसन जुन भेन्टिलेटरबाट निकालिसकेपछि केही आशा चाहिँ हामीलाई चाहिँ अलिकति पलाएको छ यहाँभन्दा अलि सुधार हुन्छ जस्तो त सबै कुरा त भन्न सकिँदैन अझै पनि 50-50% को चाहिँ उसमा चाहिँ हामी बस्न सक्छौँ जस्तो लाग्छ म अहिलेको प्यारामिटरहरू हेर्दाखेरि तर मेडिकल साइन्समा जे पनि हुनसक्छ भन्न सकिँदैन अहिले मात्रै हल्का छातीमा निमोनिया पनि देखिएको अवस्था रहेछ किनभने अब छातीमा त्यो लामो समयसम्म बिरामी 12-11-12 दिनसम्म आइसियु बस्दाखेरि सुती राख्दाखेरि विभिन्न किसिमका अरू इन्फेक्सनहरूले नि आक्रमण गर्ने कारणले गर्दाखेरि निमोनियाहरू पनि देखिएको कारणले अलिकति जटिल हुन्छ कि भन्ने हो तर ऊ जनरल कन्डिसन हेर्दाखेरि केही इम्प्रुभ भएको अवस्था हो हजुर जस्तै अब मेडिकल भाषाहरू सर्वसाधारण हामी जस्तो मान्छेले बुझ्न अलिकति गाह्रो हुन्छ धेरैको चासोको विषय र जिज्ञासाको विषय कञ्चनले चाहिँ कस्तो खालको विष सेवन गरेका हुन् र यसको दीर्घकालीन असर के हुन्छ र ऊ कहिलेसम्म चाहिँ यदि होसमा आयो भने पुरानो अवस्थामा फर्किन सक्ने सम्भावना छ भनेर धेरै जिज्ञासाको विषय अलिकति बुझ्ने भाषामा डक्टर साहबले बताइदिनु यो अलि यो विष उहाँले सेवन गरेको विष चाहिँ अलिकति जटिल खालकै हो जटिल भन्नाले अलिकति कडा खालकै विष हो जुन चाहिँ हामीले विभिन्न किसिमका यो तरकारीहरूमा हाल्ने
मेटासिस्ट जुन सबैले चाहिँ बुझ्ने भाषामा भन्नु पर्दाखेरि चाहिँ मेटासिस्ट टाइपको चाहिँ विष हो. यसको असर चाहिँ मैले अघि नै भनिसकेँ लामो समयसम्म पनि 14-15 दिन र 20 दिनसम्म पनि रहिराखेको हुन्छ र त्यसलाई चाहिँ बिस्तारै यसलाई चाहिँ विषको चाहिँ एन्टिडोट भन्छौँ. यसलाई चाहिँ मार्ने जुन औषधिहरू दिएका छौँ त्यो औषधि सुरुवाती दिनमा अलि धेरै हाई डोजमा दिएको छौँ भने अहिले घटाउँदै गएर बिस्तारै त्यसको असर कम हुँदै गएपछि त्यो औषधिलाई नै घटाउँदै गएर र पुरै औषधिहरू हटाउँछौँ हामीले र त्यो कारणले गर्दाखेरि 15-20 दिनसम्म त अलिकति यसको असरहरू रहि नै राख्छ र कसै कसैलाई जस्तै अब 20 पछि गएर पनि केही असरहरू चाहिँ सामान्य असरहरू रहेका हुन सक्छन् किनभने लामो समयदेखि चाहिँ बिरामीको अवस्था बेहोस अवस्था छ र त्यो बेहोस अवस्थामा भइसकेको बिरामीको तुरुन्तै सम्पूर्ण रिकभरी हुन त हुन्छ भन्न त सकिँदैन तर धेरैजसो चाहिँ सुधार उन्मुख भएको कारणले गर्दाखेरि सुधार हुन्छ भन्ने हामीलाई आशा लागेको छ. हजुर डाक्टर साहब, यसो हामीले बुझ्दाखेरि अब भित्र यो अस्पतालभित्रको कुरा बुझ्दाखेरि र आफन्तहरूसँग कुरा गर्दाखेरि उहाँले भनिराख्नु भएको छ कि बेला बेलामा होस आउने बेला बेलामा बेहोस हुने भइरहेको छ. त्यसैमाथि डक्टरहरूले चाहिँ भनिराख्नु भएको छ कि अलि अब हामीले पनि विश्वस्त तरिकाले भन्ने अवस्था छैन. तपाईँको विगतको अनुभवले तपाईँले अब आफ्नै आँखाले हेरिराख्नु भएको छ, नियालिराख्नु भएको छ, कञ्चनलाई हेरिराख्नु भएको छ. यो तपाईँको पहिलाको अनुभव र अहिलेको यो केस हेर्दा के भन्छ, कञ्चन पहिलेको अवस्थामा फर्किन सकिने अवस्था छ अथवा छैन के छ? यो चाहिँ ठ्याक्कै अहिलेको अवस्थामा भन्नलाई अलि गाह्रै छ किनभने अब मेडिकल साइन्स हो. कहिलेकाहीँ एउटै केस एउटै विष सेवन गरेको व्यक्ति धेरै राम्रो भएर गएका पनि छन् र त्यही विष सेवन गरेको अर्को व्यक्ति त्यसलाई नराम्रो असर परेर मृत्युको मुखमा पनि पुगेको छ. त्यो कारणले गर्दाखेरि व्यक्ति पछि चाहिँ केही फरकहरू पनि हुन सक्छन् किनभने मेडिकल साइन्समा यो भन्नुपर्दा. त्यो कारणले गर्दाखेरि उहाँलाई यही हुन्छ भन्न चाहिँ अझै पनि सकिँदैन. तर हिजो र आजको अवस्था हेर्ने हो भने मैले अघि नै भनिसकेँ भेन्टिलेटरमा भएको बिरामी भेन्टिलेटरबाट छुट्याएर अहिले चाहिँ सामान्य घरि त अक्सिजन घरिघरि दिन परेका घरिघरि दिन पनि परेका छैन. त्यो कारणले गर्दाखेरि चाहिँ सुधार हुन्छ भन्ने आशा चाहिँ अलि पलाएको छ. हिजोसम्म त अब हामीले तपाईँले भने जस्तै 5% मात्रै आशा छ भन्ने कुराहरू हाम्रो डक्टरहरूले गरिराख्नु भएको थियो भने अहिले चाहिँ अलिकति बढेको जस्तो लाग्छ मलाई र त्यो कारणले गर्दाखेरि अब ठ्याक्कै भन्नै पर्ने सक्ने अवस्था त अझै पनि छैन तर सुधारको आशाहरू चाहिँ हामीले सोच्नुपर्नेछ. हजुर सर, यो केस यसो हेर्दाखेरि एउटा प्रेम सम्बन्धले निम्ति आएको केस पछिल्लो समय हजुरसँग आइपुगेको छ, हजुरले हेरिराख्नु भएको छ. यो यसरी नियालिराख्दा र उसको अवस्था यस्तो देखिरहँदा यसले एउटा सबै माझ पुगेर सबैको एउटा ध्यान केन्द्रित गरेको अवस्था, यसलाई चाहिँ हजुरले एउटा डक्टर भनौँ अथवा यसलाई पर गएर कसरी नियालिराख्नु भएको छ, कस्तो हो जस्तो लाग्छ? अब यो विष सेवनबाट चाहिँ मृत्यु हुनेको संख्या चाहिँ हाम्रो देशमा धेरै नै छ. त्यसमा पनि सुसाइड भन्छौँ हामीले सुसाइड गर्ने केसहरू जस्तै अब ह्याङ्गिङ भए, झुन्डिएर आत्महत्या गर्ने, विभिन्न किसिमका विषहरू सेवन गरेर आत्महत्या गर्ने केसहरू हाम्रो देशमा चाहिँ बढ्दो नै छ र यसलाई चाहिँ हामीले चाहिँ अलिकति समाजमा हेर्ने हो भने चाहिँ हाम्रा समाजमा भएका भन्ने हुने गरेका यस्ता प्रवृत्तिहरूले यस्ता विकृतिहरू नै भन्नुपर्छ यसलाई चाहिँ किनभने एउटा चाहिँ प्रेमको कारणले गर्दाखेरि यस्तो चाहिँ उसले चाहिँ आफ्नो जीवनै फाल्न लाई त्याग्ने समयको चाहिँ सोच राख्नु चाहिँ यो चाहिँ दुर्भाग्य नै हो. त्यो कारणले गर्दाखेरि मैले के भन्न चाहन्छु भने अब यो घटना त घट्छ होइन, नकारात्मक असरहरू नकारात्मक सोचहरू हाम्रो दिमागमा आउँछन् तर त्यो नकारात्मक समस्यालाई चाहिँ नकारात्मक कुरालाई चाहिँ उसले चाहिँ कन्ट्रोल गर्न सक्यो भने ऊ चाहिँ राम्रो बाटोमा जान्छ. कन्ट्रोल गर्न सकेन जसको मन कमजोर छ, जसले चाहिँ सानो कुरालाई पनि एकदमै चाहिँ गहिरिएर सोच्छ भने चाहिँ यस्ता घटनाहरू चाहिँ हाम्रो समाजमा घट्ने गरेका छन्। त्यो कारणले गर्दाखेरि हामीले समाजमा र हाम्रो घर छिमेकी वरिपरि सबै समाजले चाहिँ यसलाई चाहिँ सपोर्ट गर्दै गयौँ, विष सेवन गर्न हुँदैन, एउटा चाहिँ पाएको जिन्दगीलाई यसै खेर फाल्न हुँदैन भन्ने कुराहरू चाहिँ हामीले चाहिँ सबैलाई चाहिँ यसलाई बुझाउन सक्यौँ भने चाहिँ विगतका आगामी दिनमा चाहिँ यस्ता घटनाहरूलाई चाहिँ हामीले कम गर्न सक्छौँ जस्तो लाग्छ. यो जिन्दगी भनेको एकचोटि पाएको जिन्दगी हो, यसलाई चाहिँ आफ्नो जति सक्यो चाहिँ युज गर्न सक्यौँ भने चाहिँ सार्थक हुन्छ जस्तो लाग्छ. त्यो कारणले गर्दाखेरि हामी सबै यसमा चाहिँ लाग्नुपर्ने जस्तो लाग्छ. हजुर, हामी अन्तिममा रहेका छौँ कुराकानीको. अन्तिममा चाहिँ कञ्चनको आफन्तहरू उसको स्वयं मम्मीले हामीले केही कुरा आग्रह गर्नुभएको थियो डक्टरसँग. यदि तपाईँले कुराकानी गर्नुभयो भने चाहिँ छोराको पछिल्लो समय पछिल्लो अवस्थाबारे कहिले चाहिँ होस आउने अथवा उहाँहरूको अनुभवले के भन्छ यो चाहिँ मेरो प्रश्न राखिदिनु होला. मलाई के भन्न चाहनुहुन्छ, अलि अस्वस्थ किनभने आधिकारिक जानकारी हुन्छ भनेर उहाँले भनिदिनु सोधिदिनु भनेर आग्रह
कुरा गर्नु भएको थियो उहाँले के भन्न चाहनुहुन्छ आमालाई चाहिँ अन्तिममा आमालाई हिजो मात्रै पनि मैले भेटेको थिएँ आमालाई उहाँलाई पनि मैले भनेकै थिएँ कि अब उहाँको अवस्था चाहिँ केही सुधार छ भनेर हिजो उहाँलाई भनेको थिएँ भने आज चाहिँ हिजोभन्दा आज अझै सुधार भएको छ हामीले अस्पतालले हुने सहयोग चाहिँ हामीले गरिराखेका छौँ अब यति दिनमै होस खुल्छ भन्ने त अझै पनि भन्न स गाह्रै छ दिन तोकेर भन्नुपर्दा तैपनि अब उहाँको रूपमा जुन बेहोस अवस्थामा भन्दा आज चाहिँ जुन रेस्पोन्स चाहिँ हामीले चाहिँ आफैले चाहिँ सास फेरिराखेको अवस्था आफैले चाहिँ त्यो हात खुट्टाहरू चलाइराखेको अवस्था हेर्दाखेरि अब होस आउँछ कि जस्तो चाहिँ हामीलाई आशा पलाएको छ तर ठ्याक्कै टाइम तोकेर भन्न चाहिँ अझै पनि गाह्रो छ सर यो विशेष संवाद र समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद हुन्छ हस् धन्यवाद तपाईँलाई पनि उहाँको बारेमा चाहिँ यसरी चाहिँ कुरा राख्ने मौका दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद हस्